तपाईँ हामीले त्यसको उत्तर दिने होइन। हामीले एउटै कुरा के भन्ने हो भने वेदिका केसीले उठाएको आवाज राधिका दासीलाई चित्त बुझ्दो भएन भने राधिका दासी सम्बन्धित निकायमा जाने हो। सम्बन्धित निकायबाट दुवै पक्षलाई उपस्थिति गराएर छानबिन हुन्छ, खोजबिन हुन्छ, जो दोषी छ त्यो भागीदार हुन्छ। भन्नाले तपाईँको बिचमा राधिका दासी चाहिँ न्यायको लागि चाहिँ स्टुडियोमा गएको हो त, प्रकाश सुवेदीको कार्यक्रममा गएको हो त? त्यहाँ गएर सुन्नु, त्यहाँ गएर सकिँदैन। न्याय माग्नु गएको हो कि होइन भन्नु न मलाई पहिला। किन स्टुडियो गएको त? न्याय माग्न त गएको नि। म दोषी छु। लोकतन्त्रमा सबैलाई स्वतन्त्र रूपले अधिकार दिएको छ। सुन्नुहोस्, अधिकार लुट्नलाई होइन है। फेरि यो पनि बुझिराख्नुहोस्, तपाईँले भनेका कुरामा अधिकार सबैलाई दिएको छ। मिडियामा जाने बित्तिकै लुट्नुलाई गएको भनेर आरोप लगाउनु कहाँ त्यसो? सुन्नुहोस् न, तपाईँले लुट्नलाई होइन भने अधिकार दिएको छ भन्दैमा लुट्नलाई त होइन नि। यदि राधिका दासी अपराध भएको है त एयरपोर्टबाट आउँदाखेरि उसको हातमा हत्करी हुनु पर्थ्यो नि त। यदि बेइमान थियो भने किन कानुनको हत्करी राधिका दासीको हातमा परेन? सुन्नुहोस् न, राधिका दासीलाई मैले विरोध गर्नुको औचित्य केही छ? मैले विरोध गरेको भनेको होइन। राधिका केसीको सपोर्ट गर्नु भइरहेछ। यदि वेदिका केसीले बोलेको कुरा सत्य हो भने उसको हातमा किन हत्करी लाग्थ्यो? यसको उत्तर दिनुहोस्। सुन्नुहोस् न, राधिका दासीको पनि हत्कडी लागेन, वेदिका केसीको पनि हत्कडी लागेन। बिहान पक्राउ भएर बेलुका चाहिँ समझदारीमा उहाँलाई रिहा गरेको हो कि होइन बताउनुहोस्। सुन्नुहोस् न, तपाईँलाई के लाग्छ भने हजुर मलाई होइन, आम जनतालाई भन्नुहोस्। आम जनताले ढुक्क के भनेका छन् भने अहिले वेदिका केसीले जे उठाएको छ त्यो सही भनेका छन्। ल, राधिका दासीसँग उहाँले दुई हात जोडेर माफी माग्नु भयो कि भएन? कहाँ माग्नुभयो? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? यस्तो हावा गफलाई दिने, यस्तो हावा कुरा गर्ने? वेदिका केसीको चाहिँ भिडियो हेर्नुहुन्न रहेछ। सुन्नुहोस्, उहाँको जानुहोस् फेसबुक लाइभ, फेसबुकमा जानुहोस्, उहाँ खोलेर हेर्नुहोस् उहाँले कतिखेर माफी मागेको। तपाईँलाई दुधको दुध, पानीको पानी छुट्टिन्छ। ल, मलाई के छ भने राधिका दासीलाई कारबाही नै गर्नुपर्छ, सिद्ध्याउनै पर्छ। राधिका दासी भन्ने मान्छे राख्नै हुँदैन, मेरो तर्क हो। मैले तपाईँलाई आरोप लागेको छैन। मेरो एउटै कुरा के हो भने अहिले जो धर्ममाथि टेकेर कसैले स्वार्थ लुट्यो भने त्यसलाई खबरदार गर्ने काम कसले गर्यो? कसले गर्यो? वेदिका केसीले गर्यो। आज उसकै हातमा हत्करी लाग्यो त। ठिक छ। भक्तजनले के कसले ठगेको छैन भने भक्तजनले छुटाउन सक्ने क्षमता छैन? आउँछ त, त्यो बेला आउँछ मात्रै छ। सुन्नुहोस् न, आज 17वटा देशमा चाहिँ निमन्त्रण आएको छ राधिका दासीलाई वाचन गर्नुको लागि, कथा वाचन भन्नुको लागि, सुनाउनुको लागि। भनेपछि वेदिका केसीलाई कसले मान दिएको छ, कसले सम्मान दिएको छ, कसले निमन्त्रण दिएको छ आजको दिनसम्म बताइदिनुहोस् मलाई। राधिका दासीलाई विश्व बजारले खोज्यो, वेदिकाले खोजेन भनेर चाहिँ वेदिकालाई चाहिँ वेदिकाले जे गर्यो गलत गर्यो भन्न पाइयो त? किन? एउटा तपाईलाई सुन्नु न, तपाईलाई कसैले बोलाएन। एउटा महिला, एउटा अगाडि बढिरहेका महिलालाई पछाडिबाट खुट्टा तान्ने उचित हो? ठिक हो यो? वेदिका को हो भन्नुहोस् न। वेदिका पनि महिला हो नि। त्यही त, एउटा महिलाले एउटा महिलाको खुट्टा तान्नु ठिक हो कि होइन? वेदिका र राधिका दुइटै महिला भएको कारणले महिलाको तर्क नगर्नुहोस्। किन? सुन्नुहोस्, सही र गलतको हो, सही र गलतको कुरा आएको छ। कहाँ महिलाको कुरा हुन्छ? सही र गलतमा महिलाको कुरा हुन्छ त्यहाँ हो। कसले गलत गर्यो, कसले सही गर्यो भन्ने कुरा हुन्छ, त्यहाँ महिलाको कुरा आउँदैन। किन आउँदैन भने अधिकारका लागि महिला र पुरुष बराबरी छ। यो खुला आकाश हो। खुला आकाश भने बराबर अधिकार लिएर बसेका छन् महिला पनि पुरुष पनि। यहाँ त दुइटै महिला के हुन् त भने एउटा महिलाले अर्को महिलामाथि प्रति प्रश्न गरेको हो। त्यहाँ कसैले पनि फेरि ओहो यो राधिकाको पक्षमा, यो वेदिकाको पक्षमा भनेर तर्क गर्नु पर्दैन। मैले पटक भनेको छु, राधिकाले जुन गल्ती गरे नि नगरे पनि अमेरिकाबाट फर्केर वेदिका र राधिका सँगै बसेर पत्रकार सम्मेलन गर्ने भन्दै छोडेर किन गए? वेदिका केसी को हो बताइदिनुहोस्। कानुन हो, न्यायालय हो? सुन्नुहोस् न, राधिका चाहिँ को हो त? वाचन गर्ने एउटा वाचन गर्दैमा जे पनि गर्न पाइन्छ त? व्यक्ति हुनुहुन्छ, तपाईले भने जस्तो जे पनि हुन्छ त? प्रचार गर्नु भइरहेछ। सुन्नुहोस्, एउटा कुरो के हो भने राधिका दासी चाहिँ सर्वस्व हो, वेदिका केसी कोही होइन भन्ने तर्क नगर्नुहोस्। आज दुध पानीको पानी छुट्यो नि, आज वेदिका केसीलाई कसरी छुट्यो तपाईँ बताइदिनु सक्नुहुन्छ? वेदिका केसी कसरी छुट्यो, थुनाबाट कसरी मुक्त भयो तपाईँ बताउनु सक्नुहुन्छ? मलाई थाहा छ, बताउनुहोस्। मलाई एउटा राम्रो के थाहा छ भने वेदिका केसीको मुद्दा सकिएको छैन अझ पनि। तपाईँले जसरी सोच्नु भएको छ त्यसरी क्लियर भएको होइन। यो वेदिका केसी अझै प्रक्रियामा अगाडि बढ्दैछिन्, जाँदैछ केस। अहिले तपाईँ र म मिल्दैमा चाहिँ सबै मिल्यो भनेर चाहिँ तर्क गर्नु भने जनतालाई पक्राउ गर्यो यो पनि राज खुलाइदिनुहोस्। वेदिका केसीको एउटा कुरो चाहिँ के हो भने साइबर ब्युरोले
जो हालेको उजुर हजुर राधिका दासीले म आएपछि छलफल गर्ने भनेर हतार हतार बाठो भएर अगाडि मुद्दा हालेको कारणले उजुरको आधारमा पक्रेको, जसले पहिला उजुर हाल्थ्यो त्यसले पक्रिन्थ्यो। राधिका दासीले उजुर हतार हतार हालिहालिन्, वेदिकाले हालिनन्, कुरो यति हो। ए अमेरिका हुँदा चाहिँ अनि सम्पत्ति शुद्धिकरणको त मुद्दा त अख्तियारमा हालेको थियो नि त। अख्तियारको त पाटै बाँकी छ। अनि अख्तियार भनेको कानुन होइन? सुन्नुहोस् न, अख्तियार कानुन हो त, त्यो अख्तियारको पाटै बाँको छ भने भन्नाले के अख्तियार अहिलेसम्म सुतिरहेको अवस्था छ? आवश्यक परिस्थिति उठ्छ नि, तपाईँले भन्दैमा उठिहाल्नु पर्ने हो र भने अदालत भनेको सुन्नुहोस्, अदालत भनेको कुरा, अख्तियार भनेको कुरा, प्रहरी भनेको कुरा नि तपाईँ हामीले यहाँ मिडियामा बोलेपछि जुरुकै उठिहाल्नुपर्छ भन्ने होइन। उसको आफ्नो प्रक्रिया छ, प्रक्रियागत अगाडि बढ्छ। होइन कानुनभन्दा ठुलो वादिका केसी हो? होइन, वेदिका केसी पनि कानुनभन्दा ठुलो होइन, राधिका दासी पनि कानुनभन्दा ठुलो होइन के, दुईटै कानुनभन्दा ठुलो होइनन्, कानुनभन्दा मुनिका हुन्। त्यस कारणले उसले गलत गरे भए ऊ भागीदार हुन्छ, उसले गलत गरे भए ऊ भागीदार हुन्छ, म दुईटै भनिन्छ। भन्नाले वेदिका केसीलाई कसले रिहाई गर्यो बताइदिनुहोस्, यो जानकारी गराइदिनुहोस्। सुन्नुहोस् न, बेलुका प्रहरीले छोडिदियो, सक्यो के कति कारणले छोड्यो उहाँलाई? आवश्यक पर्दा उपस्थिति हुने गरी छोड्यो। को उपस्थित नभइकन त्यतिकै छोड्छ? ए सुन्नुहोस् न, बताइदिनुहोस्, किन डराउनुहुन्छ? नलगाउनुहोस् न, बताइदिनुहोस्। गरेन, धर्मको नाममा कसैले विकृति फैलाउँछ भने त्यसलाई नियन्त्रण गर्ने अधिकार राज्यको हो, कमी कमजोरी भए छानबिन गर्ने अधिकार पनि राज्यको हो, दोषीलाई कारबाही गर्ने अधिकार पनि कानुनको हो। त्यस कारणले कानुनभन्दा माथिका कोही पनि छैनन्। राधिकालाई मुक्ति दिनुपर्छ, वेदिकालाई चाहिँ कारबाही गर्नुपर्छ पनि होइन, र वेदिकालाई कारबाही गर्नुपर्छ, राधिकालाई छोडिदिनुपर्छ भन्ने पनि होइन। दुईटै कानुनभन्दा मुनिका हुन्, त्यस कारणले गल्ती गर्नेले भागीदार हुनुपर्छ। भन्नाले तपाईँको विचारमा वेदिका केसीले गल्ती गरेको थियो, त्यही भएर सजायको भागीदार पनि भोग्नु पर्यो? मलाई लाग्दैन कि वेदिकाले चाहिँ त्यहाँ आवाज उठाउँदाखेरि ठुलै गल्ती गरिन् भन्ने। उहाँले त जान मार्नु भएको होइन, हत्या गर्नुभएको होइन, हिंसा गर्नुभएको होइन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर अरूको इज्जतमाथि चाहिँ होइन खेलवाड गर्ने पनि त सँगसँगै बोलिरहनु भएको छ नि, यो पनि त इज्जतमाथि हो नि त, अरूको इज्जतमाथि प्रश्न हो नि त। कसरी? तपाईँले सोधिरहनु भएको छ नि मलाई फलानाको बारेमा बोल भनेर, यो पनि त हिंसा हो नि। यो हिंसा होइन, यो वेदिका केसीले आफैले अपनाएको शब्दले गर्दाखेरि आज थुनामा जानु पर्यो। उहाँले झाँक्री मातेलाई कस्तो बदनाम गर्नुभयो, त्यही माते झाँक्री आएर बेलुका आएर चाहिँ सहमति गरेर उसलाई माफ दिएर चाहिँ अनि रिहा हुनुभएको। हाजी जवानीमा फेरि याद गर्नुहोस् तपाईँ, हाजी जवानीमा रिहा हुनुभएको वेदिका केसी हो। अनि मैले के भने त मुद्दा सकिया छैन भने स्पष्ट कुरा भन्नु भएन। सुन्नु न, स्पष्ट कुरा गर्ने सुन्नुहोस् तपाईँ। सुन्नुहोस् न, प्रष्ट भनेको छु, स्पष्ट छु, बरु तपाईँको त्यहाँ तर्क धेरैवटा अस्पष्ट छ, प्रष्ट बनाएर बोल्ने गर्नुहोस्। ठिक छ। के हो भने झाँक्री र माताको विषयको आवाजलाई बुलन्द गर्दै गर्दा श्रीनिवासले बोलेको बहिनीको शब्दबाट सुरु भएको विवाद यहाँसम्म किन पुग्यो? यहाँसम्म किन पुग्यो बताइदिनुहोस्। हो, तपाईँ कहाँसम्म सबैको चाहिँ अहिले ठेक्का लिँदै हुनुहुन्छ राधिका दासीको, अझ मैले बताउने, तपाईँ बताउनुहोस् न। तपाईँ वेदिका केसीको ठेक्का लिनु भएको? हामी त मिडियाको कर्म निभाइरहेको छु, धर्म निभाइरहेको छु, क्वेसन गर्ने मिडियाको अधिकार हो। सुन्नुहोस्, मेरो एउटै कुरा के छ भने राधिका दासी र वेदिका केसीमा जसले गल्ती गर्यो भने पनि गल्तीको भागीदार हुनुपर्छ। तर एउटा कुरो चाहिँ के हो भने धर्मको नाममा भएको विकृति विसङ्गतिको विरुद्धको आवाज वेदिका केसीको ठिक छ। वेदिका केसीको ठिक हो भने त्यो वेदिका केसीले लगाएको आरोप धामी झाँक्रीप्रति आजको दिनसम्म किन पक्राउ गरेन त? आवश्यक पर्दा गर्छ त। खोइ त त्यही धामी झाँक्रीले आएर वेदिका केसीलाई चाहिँ रिहा गर्नुमा सहयोग गर्यो भनेपछि को गलत रहेछ तपाईँको विचारमा? पहिला उजुर गरेको थियो त्यही झाँक्रीले, अनि त्यस कारणले रिहाई गरे। ए तपाईँलाई मैले त्यति उजुरी गरेँ, तपाईँलाई पक्रेर लान्छ अनि मलाई बेलुका बोलाएर तपाईँलाई रिहा गरिदिन्छ? सुन्नुहोस् न, हिजो भन्नु लाग्नु भएको कानुन के खेलवाड हो? यहाँ सुन्नु हो, त्यो त अब सरकारले बुझ्छ, त्यो विषयमा त सरकारले खोज्छ। कुरो के हो भने हिजो बेलुका लाइभमा बस्दाखेरि धामी र झाँक्रीलाई गाली गरिन् वेदिकाले, आज बिहान गएर उजुर गरे धामी र झाँक्रीले, पछि छुटाउनु पनि धामी र झाँक्री गए। उजुर गरेको थियो, छुटाउनु को जान्छ त? अरू उहाँलाई 5 दिनको हिरासतमा राख्नको लागि चाहिँ कार्य गरेको थियो, तर सरकारी वकिलले चाहिँ अब 1 दिनको लागि भए पनि उहाँले चाहिँ टाइम लिनुभयो।
उहाँलाई। त्यसपछि बेलुका चाहिँ साँझमा चाहिँ झाँक्रीहरूलाई बोलाएर चाहिँ उसले चाहिँ क्षमा मागेछ। हेर्नुहोस्, त्यतिकै छोडेको होइन, क्षमा माग्यो। उसले जो शब्द बोलेकोलाई चाहिँ उसले आफ्नो मोबाइलबाट फेसबुकबाट डिलिट गरिदियो। अब यो शब्दको उच्चारण म गर्दिनँ भन्ने सहमतिमा चाहिँ उहाँ हाजिर जमानामा छुट्नुभएको। यो कुराको याद रहोस् तपाईँलाई। सुन्नुहोस्, मलाई त धेरै कुरा याद छ, किनकि सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आइसकेको कुरा छ। तपाईँले डिलिट गरे मेरोमा छ, मैले डिलिट गरेँ अर्कोकोमा छ। त्यति सजिलो सबै सकिँदैन। तर कुरो के हो भने अहिले जुन खालको तमाम जनताले हेर्न लागेको अथवा हेर्नै नहुने शब्दसहितको गाली गलौजसहितको अडियो भिडियो सामाजिक सञ्जालमा पाइन्छ। त्यसको भाइदार सुरुमा धामी झाँक्रीबाट वेदिका केसी हुँदै राधिका दासीसम्म पुगेको छ। यसको निराकरण नहुन्जेलसम्म यो साँच्चै धर्ममाथिको जुन खालको चाहिँ नि विकृति छ त्यसको अन्त्य गराउनको लागि सरकारले पहल गर्नुपर्छ। ठिक छ, अब हामी चाहिँ राजनीति सामान्यभन्दा सामान्य अस्ति सोमबार हजुर आइतबार सोमबारको कार्यक्रमका लागि तयार गर्दै गरेको जुन डिजे कार्यक्रमको तयारीका साउन महिनामा पशुपति जाने सोमबार बोलबमको सोमबारे कार्यक्रम, त्यो तयारको क्रममा सामान्यभन्दा सामान्य विवादलाई लिएर जुन विवाद भयो त्यसबाट हुन गएको जुन मानवीय क्षति यो दुःखजन्य कुरा छ। जहाँ यसलाई पनि राजनीतिक रङ दिँदै धर्ममाथि लिएर गएर प्रहार गरेर एउटा विकृति फैलाउने प्रयास गरियो। यो दुष्प्रयासले केही क्षति हुन गयो, केही मानवीय क्षति भएकोमा चाहिँ यो संवेदना पहिला प्रकट गर्छु भने यस्ता घटनालाई तत्काल नियन्त्रण गर्दै यो जरैदेखि उखेल्नुपर्छ र यस्ता घटना घट्न नदिनको लागि सरकारले चनाखो हुँदै जिम्मेवार भूमिका निर्वाह गर्दै जुन खालको चाहिँ सेना परिचालन गरेर तत्काल संयम गरेकोमा चाहिँ सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो जुन तराईमा भइरहेको द्वन्द्वलाई चाहिँ अहिले हिन्दू र मुस्लिमको नाम दिएको छ। तपाईँ यसलाई कसरी हेर्नु भएको छ? म चाहिँ यो सामान्य दुई ग्रुप बिचको झगडालाई राजनीतिक रङबाट लिएर गएर जुन धार्मिक द्वन्द्व विकृति फैलाउने प्रयास गरियो। दुवै पक्षका धार्मिक जो जिम्मेवार पर्सनहरू यसमा सहमत छैनन् र यो धार्मिक हुँदा पनि होइन। यो व्यक्तिवादी विवादलाई चाहिँ धार्मिक आस्थासँग लगेर जोड्न मिल्दैन भन्ने मलाई लाग्छ। जस्तै छ नि, हिन्दूको चाडपर्व आउँदा पनि मुस्लिम र हिन्दू झगडा हुने, मुस्लिमको पनि चाडपर्व आउँदाखेरि हिन्दू मुस्लिम झगडा हुने, यस्तो अवस्था हुनुको कारण के हो बताइदिनुहोस्। पहिला राजनीतिक दलभित्रको वितृष्णा। हिजो राजनीतिक दलले चाहिँ जात जाति धर्म वर्ण र लिङ्गलाई चाहिँ विभाजन गरिदियो, त्यसैको पराकाष्ठ यो अहिलेको अवस्था। किनकि हिजो पनि थिए, हिजो पनि मुस्लिम थिए, क्रिस्चियन थिए, हिन्दू थिए, बौद्धिस्ट थिए, सिख थिए, जैन थिए, जो थिए यी सबै मिलेर बसेका थिए। जतिखेर 62-63 को जनआन्दोलन पछि बनेको संविधानले अलिकति नियन्त्रणभन्दा बाहिर लाने प्रयास गर्यो, त्यसैको परिणाम अहिलेको अवस्था हो। जसलाई चाहिँ के हो भने हाम्रो खुला सिमाना रोक्नको लागि यो सरकारले पहल गर्नुपर्छ। छिटोभन्दा छिटो चाहिँ अलि व्यवस्थित रूपले चाहिँ नि खुला नाकाबाट नेपाल प्रवेश गर्दै गर्ने पात्रहरूलाई चाहिँ नि सुरक्षित स्थानमा अवतरण गराउने र आउनै नदिने होइन कि आए पनि उनीहरूको बसोबास र चाहिँ व्यवस्थापनलाई चाहिँ नि छुट्टै नजर राख्नुपर्छ सरकारले। त्यो जुन अहिलेको गतिविधिलाई पनि नियन्त्रण गर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ। अब